प्रभु बैंक फ्रंट लाइन हॉस्पिटल हेल्थ केयर फर्स्ट नेहरू टेलर्स योर स्टाइलिंग पार्टनर सिंस 1980 काला हिट लामखुट्टे मार्छ डेंगू बाट बचाउँछ काला हिट डेंगू लामखुट्टेको अन्त्य तुरन्त 10 गुणा बढी एलोभेराको हेरचाह यो कलरमा छ हेरचाह लामखुट्टे बगाउँछ बिना धुवा फैलाइ ताकि निन्द्रालाई नजर नलागोस् संसार के नंबर वन सेलिंग जर्म प्रोटेक्शन सोप ब्रांड बैंक पनी साथी पनी राम्रो पनी हाम्रो पनी नमस्कार यो एपी न्यूज टाइम हो एपी न्यूज टाइम को सुरुमा हेडलाइन्स देशभरको आगलागीबारे मन्त्री परिषदमा छलफल आगलागी नियन्त्रणको लागि उच्च प्रविधि युक्त उपकरणको अभाव नियन्त्रणको लागि हेलिकप्टरको प्रयोग गर्नुपर्ने गृहमन्त्रीको प्रस्ताव सुदूरपश्चिममा सुडारीलाई विश्वासको मत लिन सकस प्रदेश सभा बैठक शनिबारसम्मको लागि स्थगित गर्नुकीका मुख्यमन्त्रीले 23 गते विश्वासको मत लिने निरन्तर बढ्दो तापक्रमले देशभरको जनजीवन प्रभावित सर्लाहीमा भएको आगलागीबाट 70 घर नष्ट रामेछापमा 1 महिलाको मृत्यु द्वन्द चर्किएपछि म्यानमारको सेनाले लगायो युवालाई विदेश जान बन्देज रोजगार अनुमति स्वीकृति पनि रद्द सुरक्षा निकायमा भर्ती हुन उर्दी र आइपिएलमा आज मुम्बई र कोलकाताको भेट 5 पटकको उपाधि विजेता मुम्बईको प्लेअफ सम्भावना सकियो कोलकाताको उत्कृष्ट प्रदर्शन बम सिमेन्ट सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट एनआईसी एशिया मो बैंक करो बैंक पनी साथी पनी राम्रो पनी हाम्रो पनी अन्नपूर्ण केबल का शिवम सीमेंट सर्वाधिक बिक्री हुने ओपीसी सीमेंट नमस्कार यो एपी न्यूज टाइम हो एपी न्यूज टाइम को सुरुमा विपद समिति सम्बन्धी समाचार सरकारले विगत 1 वर्षको अवधिमा विभिन्न विपदहरूबाट 1 अर्ब 23 करोड रुपियाँ बराबरको क्षति भएको जनाएको छ शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा बोल्दै गृह मन्त्रालयका सचिव एकनारायण अर्यालले 2080 वैशाख महिनादेखि 2081 वैशाख 20 गतेसम्मका लागि प्राकृतिक तथा गैर प्राकृतिक विपदको कारण करिब 1 अर्ब 23 करोड रुपियाँ बराबरको क्षति भएको जानकारी दिनुभयो यस अवधिमा बाढी पहिरो र भूकम्प लगायतका विपदबाट 63 जना र आगलागीबाट 26 जना नेपाली नागरिकको मृत्यु भएको पनि बताउनुभयो 1 वर्षमा सडक दुर्घटनाबाट 1447 जनाको मृत्यु भएका र 4147 जना गम्भीर घाइते भएको उहाँले उल्लेख गर्नुभयो सचिव अर्यालले विपदबाट विगत 10 वर्षमा 41 अर्ब 60 करोड रुपियाँको क्षति भएको पनि बताउनुभयो यस्तै 10 वर्षको अवधिमा 22,822 जनाको सडक दुर्घटनामा मृत्यु भएको र 48,616 जना घाइते भएको पनि उहाँले बताउनुभयो डढेलो प्रभावितहरूलाई प्रमुख जिल्लाधिकारी मार्फत 15-20 हजार रुपियाँ उपलब्ध गराइराखिएको र अस्थायी आवास बनाउनको लागि कार्यविधिलाई संशोधन गरेर 50 हजार रुपियाँ दिने उहाँले बताउनुभयो
त्यस्तै समितिको बैठकमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले विपदमा परेका नागरिकको जीवन बचाउन साथै प्रदेशमा एयर एम्बुलेन्स हुनु जरुरी रहेको बताउनुभयो। पैसाको अभाव देखाएर विपद व्यवस्थापनको काम नगरिएको भन्दै इच्छाशक्ति भएमा बजेट व्यवस्थापन हुन सक्ने धारणा राख्नुभयो। उहाँले विपद व्यवस्थापनको लागि आवश्यक उपकरणको जोहो गर्नुपर्ने बताउनुभयो। उहाँले विपदबाट नागरिकको जीवन बचाउने कुरालाई राष्ट्रिय प्राथमिकताको विषय बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले देशभरका दमकलहरूलाई एकीकृत रूपमा सञ्चालन गर्ने गरी अभ्यास गरिरहेको पनि जानकारी दिनुभयो। त्यस्तै देशभर विभिन्न कार्यविधि र निर्देशन अनुरूप चलिरहेका एम्बुलेन्सहरूलाई एकीकृत प्रणालीमा ल्याएर सञ्चालन गर्नुपर्ने उहाँले बताउनुभयो। गृहमन्त्री लामिछानेले देशभर लागिरहेको डढेलोलाई रोक्नको लागि ध्यान दिन नसकिरहेको पनि बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रेस स्वतन्त्रतामाथि कुनै पनि किसिमको नियन्त्रण वा संकोचन हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल पत्रकार महासंघको 27 महाधिवेशनको अवसरमा आज आयोजित कार्यक्रममा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आम संचार माध्यमलाई नियन्त्रण गर्ने भन्दा पनि सो नियमन बस्नुपर्ने बताउनुभयो। उहाँले सत्य भ्रामक र मिथ्या सूचनाको कारण नेपाली समाजलाई भ्रमित तुल्याउने, नकारात्मक मानसिकताको विकास गराउने, सामाजिक सद्भाव बिथोल्ने, सभ्यता र संस्कृतिमाथि आक्रमण गर्ने किसिमका सामग्रीको प्रकाशन प्रसारणको लागि सो नियमन प्रणाली विकास गर्न आम सञ्चार माध्यमसँग आग्रह गर्नुभयो। विकासका लागि मिडियालाई राष्ट्रिय सेवामूलक उद्योग सरह मान्यता प्रदान गरी संरक्षण र सम्वर्धन गर्ने नीति लिएको छ। सरकारले पूर्व प्रवाह गर्ने सबै सरकारी विज्ञापन न्यायिक ढङ्गले वितरण गर्ने व्यवस्था मिलाइँदैछ। ज्येष्ठ पत्रकार अपाङ्गता भएका पत्रकारहरूले जीवन निर्वाहको भत्ताको व्यवस्था गरिँदैछ। प्रेस स्वतन्त्रतामाथि कुनै पनि किसिमको नियन्त्रण वा अङ्कुश हुन दिइने छैन। प्रधानमन्त्री दाहालले संविधानले पूर्ण प्रेस स्वतन्त्रलाई आफ्नो प्रस्तावनामै उल्लेख गरेर संस्थागत गरिरहेकाले प्रेस स्वतन्त्रता संघीय लोकतान्त्रिक गणतन्त्रको एउटा अङ्ग बनेको बताउँदै अब कसैले पनि प्रेस स्वतन्त्र कुण्ठित गर्न नसक्ने स्पष्ट पार्नुभयो। यस्तै प्रधानमन्त्री दाहालले नेपाल ओयल निगम, नेपाल विद्युत प्राधिकरण, नेपाल वायु सेवा निगम लगायतका सार्वजनिक संस्थाहरू नाफामा गएको बताउनु भएको छ। नेपाल आयल निगम, नेपाल विद्युत प्राधिकरण, नेपाल वायु सेवा निगम लगायतका सार्वजनिक संस्थाहरू नाफामा गएका छन्। नेपालमा पर्यटक आगमनको उल्लेख्य वृद्धि भएको छ। भर्खरै हामीले सम्पन्न गरेको लगानी सम्मेलन र त्यहाँ उत्साहवर्धक झन्डै 60 देशका प्रतिनिधिहरूको सहभागिता र प्रतिबद्धता साँच्चै नै फेरि नेपाललाई विकासको एउटा नयाँ गति दिने प्रक्रियाको आधार बनेका छन्। उहाँले आफूले नेतृत्व सम्हाल्दै गर्दा देशको आर्थिक स्थिति र अहिलेको आर्थिक स्थितिमा धेरै सुधार भएको जिकिर गर्नुभयो। उहाँले शोधनान्तर स्थिति, वैदेशिक मुद्राको संस्थिति, विप्रेषण आय, राजस्व सङ्कलनमा सुधार जस्ता कारणले अर्थतन्त्रका सूचकहरू बिस्तारै सकारात्मक दिशातिर अघि बढेको बताउनुभयो। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले यही 23 वैशाखमा विश्वासको मत लिने हुनुभएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 23 गतेका लागि डाकिएको प्रदेशसभा बैठकले कार्यसूचीमा विश्वासको मत सम्बन्धी विशेष समावेश गर्न प्रदेशसभा सचिवालय निवेदन। नेकपा एमाले संसदीय दलका नेता अधिकारी गत चैत्र 25 गते मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। उहाँ नेपालको संविधानको धारा 168 उपधारा 2 बमोजिम गण्डकी प्रदेशको मुख्यमन्त्री पदमा नियुक्त हुनुभएको थियो। अधिकारीले वैशाख 24 गतेसम्म विश्वासको मत लिइसक्नुपर्ने संवैधानिक व्यवस्था छ। अधिकारी नेकपा एमालेका 22 सभामुख सहित माओवादीका 8 र राजीव गुरुङ समेत गरी 31 सांसदको दावी पेश गरेर मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। सभामुखलाई समेत गणना गरेर अधिकारी मुख्यमन्त्री नियुक्त भएपछि काङ्ग्रेस सर्वोच्च अदालत पुगेको थियो। तर सर्वोच्चले नेपाली काङ्ग्रेसले दर्ता गरेको रिट खारेज गरिसकेको छ। सर्वोच्च अदालतले सभामुख बाहेक पनि खगराजको पक्षमा 30 रहेकाले बहुमत प्राप्त गर्न सक्ने व्याख्या गर्दै नेपाली काङ्ग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले दायर गरेको रिट खारेज गरेको थियो। गण्डकीमा नेपाली काङ्ग्रेसका 27 र राप्रपाका 2 सांसद छन्। संचार तथा सूचना प्रविधि मन्त्रालय मन्त्री
रेखा शर्माले संविधानले प्रत्याभूत गरेको प्रेस स्वतन्त्रलाई संरक्षण र कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा शुभकामना दिँदै मन्त्री शर्माले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता बिना लोकतन्त्र पूर्ण हुन नसक्ने बताउनु भएको छ। संचार सम्बन्धी कानून निर्माण तथा पुनरावलोकनको काम भइरहेको जानकारी दिँदै उहाँले विज्ञहरूको राय सुझावको आधारमा मस्यौदा गर्ने, त्यसमाथि सरकारवाला र आम नागरिकको राय सुझाव समेत लिएर कानून निर्माण गर्ने कार्यलाई सरकारले प्राथमिकता दिएको बताउनुभयो। प्रेस स्वतन्त्रताको सवालमा क्रियाशील राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूको चासोलाई सरकारले नजिकबाट हेरिरहेको पनि मन्त्री शर्माले उल्लेख गर्नुभयो। एपी न्यूज टाइममा ब्रेक। शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपीसी सिमेन्ट। Visit www.websurfer.com.nv. What does it take to become number one? Is it the unmatched stability to tread through the most unstable of times? Or is it the strength to overcome any adversity and shine? Maybe all it takes is the courage to make that one stride that sets us apart from the rest of the world. With one identity, we maintain one stature. And with one solidarity to the one nation and all of its people, we have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success. Shivam Cement, Sarvadik Bikri Hune, OPC Cement. अब बाँकी समाचार। जंगलमा लागेको डढेलो मानव बस्तीमा पुगेर घरमा आगलागी हुँदा रामेछापमा गैराती एक महिलाको मृत्यु भएको छ। घर नजिकैको जंगलमा लागेको डढेलोको छेउमा रहेको घरमा फिर्दा रामेछाप नगरपालिका 8 चौकीटारको 32 वर्षकी रमिता तामाङको जलेर मृत्यु भएको हो। डढेलोले उनको दुईवटा घर तथा गोठ जलेर नष्ट हुनुको साथै 48 बाख्रा मरेको प्रहरीले जनाएको छ। रामेछाप जिल्लाको अधिकांश जंगलहरूमा अहिले डढेलो लागिरहेको छ। डढेलोले अहिलेसम्म सबैभन्दा बढी क्षति रामेछाप नगरपालिकामा गरेको रामेछाप नगरपालिकाले जनाएको छ। रामेछापमा डढेलोको कारण यसकी दुईजनाको मृत्यु भइसकेको छ। यसै गरी सर्लाहीको बिस्तु गाउँपालिका 1 बराउ धोरणमा आगलागी हुँदा 70 घर ध्वस्त भएका छन्। हिजो दिउँसो स्थानीय शत्रुधन राउतको घरमा आगलागीपछि ग्यास सिलिन्डर विस्फोट हुँदा गाउँका 70 घर जलेर खरानी भएको गाउँपालिकाले जनाएको छ। आगो स्थानीय नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको बारुड यन्त्र चापकलको पानीको सहारामा करिब 4 घण्टापछि नियन्त्रणमा लिएको थियो। सर्लाहीको भैरीविदलगढ मंगलबाबाट सेनानी कृष्ण प्रसाद पन्तको कमाण्डमा 30 सैनिक खटिएका थिए। भर्खरै भित्राएको गहुँ लगायत अन्नबाली लता कपडा जल्नुको साथै धेरै पशु चौपाया समेत जलेर र क्षतिको विवरण सङ्कलन भइरहेको स्थानीय जनप्रतिनिधिले जनाएका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घ चौडारीलाई विश्वासको मत नदिन रेशम पक्षधरको नागरिक उन्मुक्ति पार्टी समूहले निर्देशन जारी गरेको छ।
नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम प्रदेश संसदीय दल का प्रमुख सचेतक खुशीराम डगौराले आज सोडारीलाई विश्वास को मत नदिन नाउपा का सांसदहरूलाई निर्देशन दिनुभएको हो। नाउपा रेशम र रंजिता पक्ष समूह में सांसदहरू विभाजित छन्। रेशम पक्ष का 5 रंजिता समूह में 2 सांसद छन्। मुख्यमंत्री सोडारीले आज विश्वास को मत लेने कार्यक्रम रहेको छ। तर सत्ता साझेदार दलबीच नै विश्वास को मतबारे एकरूपता छैन। सुदूरपश्चिम में नागरिक उन्मुक्तिबाट भौतिक पूर्वाधार विकास मंत्री का कैलाश चौधरी र टीका थापा कृषि मंत्री रहेका छन्। सिल्वेज ग्रुप अंतर्गत को सिल्वेज गैस एंड क्यारी प्राली सिल्सवरी काठमाडौं को महाराजगंज स्थित अत्याधुनिक भवन बाट सञ्चालन आएको छ। गुणस्तरीय सामान उचित मूल्य तथा उत्कृष्ट ग्राहक सेवालाई मूलमन्त्र बनाएको सेल्स भेरीको नयाँ भवनमा बाल मनोरञ्जनको सुविधा, स्पा, ज्याकुजी, स्विमिङ पुल तथा विविध स्वदेशी विदेशी खानाहरूको सेवा सुविधा सहितको विशेषस्तरीय रेस्टुरेन्ट सहित गुणस्तरीय सामानहरू सुपथ मूल्यमा पाइने सेलवेजले जनाएको छ। 4 तल्ला बेसमेन्ट पार्किङ रहेको यो भवन भुइँतल्लादेखि 6 तल्लासम्म डिपार्टमेन्टल स्टोर, 7 र 8 कर्पोरेट अफिस, 9, 10 र 11 जिम, फिटनेस सेन्टर, स्पा तथा स्वदेशी एवं विदेशी खानाहरूको सुविधा सहितको रेस्टुरेन्ट र बार हुने, 12 तल्लामा स्विमिङ पुल, ज्याकुजी, बियर गार्डन, कफी लाउन्ज तथा इभेन्ट सेन्टर रहेको छ। महाराजगंजमा स्टोर सञ्चालन हुँदा स्वदेशी तथा विदेशी पर्यटकहरूको लागि समेत उत्कृष्ट किनमेल गन्तव्य हुने अपेक्षा गरिएको छ। कम्पनीले शुक्रबारदेखि नै अर्को शाखा काठमाडौँ कालीमाटी स्थित कालीमाटी ट्रेड सेन्टरमा सञ्चालनमा ल्याएको छ। दुवै शाखा सञ्चालनका अवसरमा कम्पनीले ग्राहकका लागि लकी ड्र मार्फत इलेक्ट्रोनिक कार, सेगवे, इलेक्ट्रोनिक स्कूटर लगायत पुरस्कार दिने जनाएको छ। कम्पनीले चालू आर्थिक वर्ष अन्त्यसम्ममा काठमाडौँ तथा पोखरामा थप 6 शाखा सञ्चालन गर्ने जनाइएको छ। आगामी 2 वर्षमा 100 शाखा विस्तार गरेर 2000 रोजगारी दिने लक्ष्य लिएको सेलवेजले 32 शाखाबाट सेवा दिइरहेको छ। नेकोस कर्पोरेट सुपर 6S सिजन 7 को तयारी पूरा भएको छ। एमएसएसएस इभेन्ट्स प्राली र नेपाल खेलकुद महासंघ नेकोसको संयुक्त आयोजनामा यही आइतबारदेखि प्रतियोगिता हुँदैछ। 3 दिनसम्म चल्ने प्रतियोगिताको आज ट्रफी र जर्सी सार्वजनिक भएको छ। एएस इभेन्ट्सका प्रालीका निर्देशक सुमित रौन्यार, प्रतियोगिता निर्देशक प्रवीण जोशी र नेकोसका महासचिव धरमबहादुर लामाले संयुक्त रूपमा ट्रफी सार्वजनिक गरेका हुन्। 3 वर्षपछि हुन लागेको प्रतियोगितामा कुल 15 कर्पोरेट हाउसले प्रतिस्पर्धा गर्नेछन्। यो टोलीलाई कुल 4 समूहमा विभाजन गरिएको छ। 3 समूहमा 4 टोली रहनेछन् भने 1 समूहमा 3 टोली मात्र प्रतिस्पर्धा गर्ने प्राविधिक संयोजक विनय कुमार झाले जानकारी दिएका छन्। शुक्रबार नै ड्र सार्वजनिक गरिएको हो। यस अनुसार समूह एमा मासापुच्छ्रे ब्याङ्क, क्लाउड फ्याक्ट्री, एनआइसिएसिया ब्याङ्क र प्राइम ब्याङ्क तथा समूह बीमा आइसिएफसी फाइनान्स, जगदम्बा ग्रुप, सिप्रिदि र कुमारी ब्याङ्क छन्। समूह सीमा सूर्य नेपाल, आइएमए ग्रुप, नेपाल ब्याङ्क र एनएसएल लिजेन्स तथा समूह डीमा एनसेल इलाइट्स र सुबिसी गरी 3 टोलीले मात्र प्रतिस्पर्धा गर्नेछन्। केही साता यता काठमाडौँ उपत्यका सहित देशका मुख्य शहरमा वायु प्रदूषण उच्च तहमा पुगेको छ। वायु प्रदूषण हानिकारक तहमा पुगेपछि मानिसमा श्वास प्रश्वास सम्बन्धी विभिन्न खाले समस्या देखिएको छ। बढ्दो प्रदूषणले बालबालिका, वृद्धवृद्धा र मोटो रोगीलाई असर पुर्याउने भन्दै सतर्कता अपनाउन चिकित्सकले सुझाव दिएका छन्। देशैभर डढेलो आगलागीका घटना बढेसँगै वायु प्रदूषण हानिकारक तहमा पुगेको छ। बढ्दो वायु प्रदूषणले मानव स्वास्थ्यमा विभिन्न खाले असर पुर्याइरहेको छ। वायु प्रदूषण र धुवा धुलोका कारण मानिसहरूमा रुगाखोकी, ज्वरो आउने, नाक बन्द हुने, पानी बग्ने, सास फेर्न कठिनाई हुने, आँखा पोल्ने, आँसु बगिरहने, दिउँसोको समयमा हिँडुल गर्न असहज हुने, घाँटी तथा छालाको एलर्जी जस्ता समस्या देखिएको छ। अहिले अस्पतालहरूमा श्वास प्रश्वास सम्बन्धी समस्या लिएर जाने बिरामीको चाप बढेको छ। आँखा पोल्छ, आँसु आउँछ, मुख सबरक्क सुक्छ, स्याँस्याँ हुने, सास फेर्न गाह्रो हुन्छ, मुख सुक्छ धेरै, है आँखा पोल्ने, आँसु आइरहेकै छ, यस्तै भइरहेको छ हजुर। अहिले झन् बढी भइरहेको छ। असहज त त्यसै पनि छ। एक त धुलो धुवाँबाट हामीलाई रुगामर्की भयो, स्किन एलर्जी भयो, अब वातावरणीय प्रदूषण भइसकेपछि अब
नगण्य रूप में नजानिदा हरेक रोग हामीले निम्त्याइरहेका छौं। यसको लागि चाहिँ सरकारले महत्वपूर्ण भूमिका खेल्नु पर्छ। केही साताएता काठमाडौँ, विराटनगर, पीरगंज, पोखरा सहित ठूला शहरहरूमा वायु प्रदूषण अस्वस्थकर तहमा पुगेको छ। बढ्दो वायु प्रदूषणले बाल बालिका, वृद्ध वृद्ध एवं श्वास प्रश्वास सम्बन्धी बिरामी र मुटुका बिरामीलाई असर पार्ने चिकित्सकहरू बताउँछन्। वायु प्रदूषणका कारण मुटु, हृदयघात, स्ट्रोक, क्यान्सर लगायतका दीर्घ रोग देखिनुका साथै शरीरका विभिन्न भागहरूमा असर पुर्याउने भएकाले सतर्कता अपनाउन चिकित्सकहरूको सुझाव छ। वायु प्रदूषणको स्तर चाहिँ काठमाडौँ उपत्यका लगायत नेपालका चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ वात्तै धेरै बढेको देखिन्छ। डाइरेक्टली सरोकार भएका रोगहरू र त्यसका रोगीहरू चाहिँ आउने क्रमहरू चाहिँ पछिल्लो 2-3 हप्तादेखि चाहिँ हामीले जेनरली चाहिँ बढी पाएका छौँ। र यसमा विशेष गरेर चाहिँ श्वास प्रश्वास सम्बन्धी रोगहरू, मुटु सम्बन्धी रोगहरू र यो आउट पेसेन्टमा चाहिँ सामान्य भनौँ न जुन प्रदूषणले चाहिँ गर्ने आँखामा छालामा गर्ने असर भएका बिरामीहरू र विशेष गरेर दीर्घ रोगीहरू जसको चाहिँ रोग चाहिँ सामान्यतया कन्ट्रोल रहने तर यो बेलामा प्रदूषणमा चाहिँ एक्सपोज भएका कारण चाहिँ बढ्ने भएको हुनाले चाहिँ यस्ता बिरामीहरू आउने क्रम चाहिँ बढी भएको देखिन्छ। पछिल्ला केही वर्ष त वायु प्रदूषण बढ्दै गए पनि यसप्रति सरकारवाला निकायको खासै ध्यान पुग्न सकेको छैन। प्रदूषणले सबै पक्षलाई असर पुर्याउने भएकाले सबै पक्ष मिलेर न्यूनीकरण गर्नेतर्फ ठोस योजना र प्रतिबद्धता सहित अगाडि बढेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अहिले पनि तपाईँले चाहिँ डिजास्टर पोर्टलमा चाहिँ सर्च गरेर हेर्नुभयो भने कम्तीमा पनि 200-300 ठाउँमा चाहिँ डढेलोको चाहिँ आगो बलिरहेको छ। अहिलेको स्थिति हेर्दाखेरि त अन एन एभरेज प्रत्येक नेपालीको 4 वर्ष 1 महिना चाहिँ आयु चाहिँ वायु प्रदूषणकै कारणले चाहिँ घटिरहेको छ भन्ने तथ्याङ्क चाहिँ नेपालमा चाहिँ भन्नाले आएको छ र त्यही अनुसार हामी बढी संवेदनशील भएका छौँ। त्यही भएर एकातिर रोकथामको कुरा गर्नु छ भने अर्कोतिर भइसकेको प्रदूषणबाट पनि त मानव स्वास्थ्यलाई जोगाउनु पऱ्यो। वायुमा भएको प्रदूषणमा भएका हानिकारक रसायनहरू सम्पर्कमा नआउन् भनेर त्यही अनुसार चाहिँ सचेत गराउन पनि थालेका छौँ। वायुको गुणस्तर खस्नदै जाँदा 2076 सरकारले काठमाडौँ उपत्यका वायु गुणस्तर व्यवस्थापन कार्ययोजना मन्त्री परिषदबाट पारित गरेको थियो। वायु प्रदूषणले मानव लगायत सम्पूर्ण प्राणी जगतको स्वास्थ्यमा गम्भीर नकारात्मक असर पुर्याउने भएकाले वायु प्रदूषण गराउने कारकहरू पत्ता लगाई त्यसको न्यूनीकरण गर्नतर्फ सम्बन्धित निकायले ध्यान दिनु आवश्यक छ। प्रदूषण न्यूनीकरण गर्न र वातावरण स्वस्थ राख्न सबै तहका सरकार समन्वयन र बजेट विनियोजन गरेर प्रभावकारी कदम चाल्न जरुरी छ। क्यामेरा पर्सन अभिषेक नेपालका साथ सुजिता पौडेल काठमाडौँ। देवभूमि भनेर चिनिने बैतडीको दोगडा केदारमा नेपाल र भारतका साहित्यकार भेला भएका छन्। दोगडा केदार साहित्य सम्मेलन तथा नेपाल भारतका बेगोष्ठी नाम दिएको साहित्य सम्मेलनमा साहित्यकारले आफ्नो प्रस्तुति पस्केका छन्। जङ्गली फुलहरूले सोध्छन् कहाँ हरायो तिम्रो शिरको गुलाब, कसरी सहुँ बारम्बार यी प्रश्नहरूको तातो तेजाब, मध्यरातमा खोसेर लगियो मेरो जिन्दगीको मेरो जीवनको आधा इन्द्रिणी, उनी तिमी सोध्छौ उनीहरू को थिए, तिमी सोध्छौ उनीहरू को थिए, मैले खालि बन्दुकहरू देखेँ मानिसहरू देखिनँ, मैले खालि बन्दुकहरू देखेँ मानिसहरू देखिनँ, बिना अनुहारको रात आयो कि घात आयो कि प्रतिघात आयो, रातहरूले नै सोध्छन् मलाई कसले लुकायो तिम्रो आधा अनुहार, कसरी थामु पल प्रतिपल यी प्रश्नहरूको करौँती धार। बैतडीको दोगडा केदारमा आफ्नो विनाशालिकका नायक कविता सङ्ग्रहको कविता प्रस्तुत गर्दै साहित्यकार प्रदीप कुमार गेवाली सशस्त्र द्वन्द्वको बेला आफ्नो परिवारका सदस्य बेपत्ता पारिएका परिवारका पीडा रहेको यस कविताले उपस्थित साहित्यकारसँगै सहभागी निकै भावुक बने। नयाँ पुस्ताले आधुनिकतालाई खालि अरूको नक्कल गर्ने कुरामा मात्रै आधुनिकतालाई त्यो सङ्कीर्ण अर्थमा बुझ्न थालेको छ। मलाई लाग्छ आधुनिकता भनेको इतिहास बिर्सिनु, आफ्नोपन बिर्सिनु भनेको होइन। नयाँ कुराहरू सिकौँ तर आफ्नो जगमा टेकेर, आफ्नो धरातलमा टेकेर मात्रै नयाँ कुराहरू सिक्दै अगाडि बढ्नुपर्ने हुन्छ। बैतडीमा राष्ट्रिय संरक्षण अभियानले 2 दिने साहित्य सम्मेलन तथा नेपाल भारत काव्य गोष्ठीको आयोजना गरेको हो। सम्मेलनमा नेपाल र भारतका साहित्य अनुरागीले आआफ्नो प्रस्तुति राख्दै कला संस्कृति समान रहेको उल्लेख गरे। Oh,
जो हमारे यहाँ की न्योली है और नेपाल की संस्कृति से काफ़ी मिलता जुलता है और कई भाषा है, कई शब्द हैं जो हमारे नेपाल और भारत को जोड़ते हैं। और हमारा नेपाल और भारत एक ऐसा देश है जिनका रोटी बेटी के संबंध के साथ साथ भाषा और सभ्यता के भी पहचान। सम्मेलनमा देशका पूर्वदेखि पश्चिमसम्मका साहित्यकारको जमघट छ। काव्य गोष्ठीले दुई देशको सम्बन्धमा सुधार आउने र कला संस्कृतिको संरक्षण हुने अपेक्षा गरिएको छ। मेरा मानना है कि भारत और नेपाल की जो साझा संस्कृति है उसको बढ़ावा देने के लिए दोगड़ा केदार साहित्य सम्मेलन और नेपाल भारत काव्य गोष्ठी से दोनों देशों के मैत्री संबंध मधुर होंगे और सौहार्दपूर्ण वातावरण पैदा होगा। गाड़ा खेत मजा रह गया गेदा रा बालक विदेश नस गया घर द्वार खंडर हो गया घर द्वार खंडर हो गया नौला रे पन घटले शुक्रिया हमारा नौला रे पन घटले आज शुक्र बच्चे अच्छा तो भुगतान की घुराट ले ना सुनी नहीं। सम्मेलनमा एपीवान कर्मी शिवराज भट्ट सहितका एक दर्जन साहित्यकार र समाजसेवीलाई सम्मान गरिएको थियो। शिवराज भट्ट, डोगरा केदार, बैतडी। एपी न्यूज टाइम मा ब्रेक। शिवम सीमेंट सर्वाधिक बिक्री हुने ओपीसी सीमेंट। शिवम सीमेंट सर्वाधिक बिक्री हुने ओपीसी सीमेंट। अब बाकी समाचार। म्यानमारको सैन्य सरकारले रोजगारीको लागि युवालाई विदेश जान रोक लगाउने तयारी गरेको छ। राजनैतिक संकट र द्वन्द्वको कारण युवा विदेशीने क्रम बढेपछि सरकारले काम गर्ने उमेर समूहलाई विदेश जान रोक लगाउने तयारी गरेको हो। बिहिबार अधिकारीले विदेश जानको लागि रोजगारी अनुमतिको आवेदन स्वीकृति रोक्ने बताएका थिए। अहिले एजिया र मध्यपूर्वका विभिन्न मुलुकमा हजारौं म्यानमारका नागरिक कार्यरत छन्। जारी गृहयुद्धमा सैन्य सरकारले विपक्षी र विद्रोही समूहको चुनौती सामना गरिरहेको बेला युवालाई वैदेशिक रोजगारीमा देश लगाइएको हो। गत फेब्रुअरीमा सैन्य सरकारले सुरक्षाकर्मीमा भर्ती हुन निर्देशन जारी गरेको थियो। 18 35 वर्ष उमेरका पुरुष र 18 27 वर्ष उमेरका महिलालाई अनिवार्य भर्ती हुन निर्देशन जारी गरिएको थियो। त्यस यता देश छोड्ने युवा बढ्दै गएको छ। करिब 3 महिनामा करिब 1,00,000 मानिसले रोजगार अनुमतिको लागि आवेदन दिएका थिए। सन् 2021 फेब्रुअरीमा सेनाले आङ सान सुची नेतृत्वको निर्वाचित सरकारलाई अपदस्थ गर्दै सत्ता हत्याएपछि म्यानमार अशान्तको भूमरीमा फस्दै आएको छ। सैन्य सरकार विरुद्ध विभिन्न समूहले हतियार उठाएपछि म्यानमार गृहयुद्धको चपेटामा परेको छ। जारी सशस्त्र सङ्घर्ष र सेनाको दमनको कारण हजारौंको ज्यान गइसकेको छ भने 26,00,000 मानिस विस्थापित भएका छन्। इन्डियन प्रिमियर लिगमा आज मुम्बई र इन्डियन्स कोलकाता नाइट राइडर्स बीच प्रतिस्पर्धा हुँदैछ। मुम्बई स्थित वानखेडे स्टेडियममा हुने यो खेल नेपाली समयअनुसार राति 7:45 सुरु हुनेछ। जारी आइपिएलमा मुम्बई इन्डियन्सले खराब प्रदर्शन गरेको छ। मुम्बईले अहिलेसम्म 10 खेलमा केवल 3 जित हासिल गरेको छ भने 7 खेलमा हार बिहोरेको छ। मुम्बई अहिले अङ्क तालिकाको 9 स्थानमा रहेको छ। यसै गरी मुम्बईको प्लेअफमा पुग्ने सम्भावना लगभग सकिएको छ। यस्तै कोलकाता नाइट राइडर्सले भने यस सिजनमा अहिलेसम्म 9 खेलमा 6 खेल जितेको छ भने खेलमा हार बिहोरेको छ। कोलकाताले 12 अङ्कसहित दोस्रो स्थान रहेको छ। हार्दिक पाण्ड्याको कप्तानीमा खेलिरहेको मुम्बई इन्डियन्सले पनि राम्रो सुरुवात गर्न सकेको छैन। त्यस्तै कोलकाता श्रेयस अय्यरले कप्तानीमा आइपिएल खेलिरहेको छ। कोलकाताको लागि यस सिजनमा उनको भूमिका महत्त्वपूर्ण हुने देखिन्छ। मुम्बई 5 पटक उपाधि जितेको विजेता टोली हो। कोलकाताले यसअघि 2012 र 2014 उपाधि जितेको छ भने 2021 उपविजेता बनेको छ। गत सिजनमा कोलकाता 7 स्थानमा आएको थियो।
एपी न्यूज टाइम पथेमा हेडलाइन्स पुनः एकपटक। देशभरको आगलागी बारे मन्त्री परिषदमा छलफल। आगलागी नियन्त्रणका लागि उच्च प्रविधि युक्त उपकरणको अभाव। नियन्त्रणको लागि हेलिकप्टरको प्रयोग गर्नुपर्ने गृहमन्त्रीको प्रस्ताव। सुदूरपश्चिममा सोडारीलाई विश्वासको मत लिन सकस। प्रदेश सभा बैठक शनिबारसम्मको लागि स्थगित। गण्डकीका मुख्यमन्त्रीले 23 गते विश्वासको मत लिए। निरन्तर बढ्दो तापक्रमले देशभरको जनजीवन प्रभावित। सर्लाहीमा भएको आगलागीबाट 70 घर नष्ट। रामेछापमा एक महिलाको मृत्यु। द्वन्द्व चर्किएपछि म्यानमारको सेनाले लगायो युवालाई विदेश जान बन्देज। रोजगार अनुमति स्वीकृति पनि रद्द। सुरक्षा निकायमा भर्ती हुन उर्दी। र आइपिएलमा आज मुम्बई र कोलकाताको भेट। 5 पटकको उपाधि विजेता मुम्बईको प्लेअफ सम्भावना सकियो। कोलकाताको उत्कृष्ट प्रदर्शन। एपी न्यूज टाइम सकियो। एपी वन हेर्दै गर्नुहोला। नमस्कार। एपी वन न्यूज टाइमका साथमा विश्वास लिन्छौ विश्वास दिन्छौ। प्रभु बैंक फ्रन्टलाइन हस्पिटल हेल्थ केयर फर्स्ट। नेहरू टेलर्स Your styling partner since 1980. काला हिट लामखुट्टे मार्छ डेंगू बाट बचाउँछ। काला हिट डेंगू लामखुट्टेको अन्त्य तुरुन्त। 10 गुणा बढी एलोभेराको हेरचाह। यो कलरमा छ हेरचाह। लामखुट्टे बगाउँछ बिना धुवा फैलाई ताकि निन्द्रालाई नजर नलागोस्। मम रचु संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। एनआईसी एशिया बैंक पनि